मैले नबुझेको कुरा हामी नेपाली जनताले बुझेका छौँ कि हौँ, मलाई चाहिँ छुटाउन अलिक गाह्रो भयो। नेपालमा राजनीतिक उथलपुथल आफ्नो पार्टीको प्रचार प्रसार भीषण रूपमा भइरहेको छ। यो प्रबल परिस्थितिमा एकले अर्कोलाई कमी देखाउनु यो चाहिँ वास्तविक कुरा हो। फलानु पार्टीको नेता नराम्रो, म राम्रो भन्ने प्रकारको व्यवहार देखाउनु खोज्नु त्यो एउटा स्वाभाविक कुरा हो। त्यो सबैले प्रतिस्पर्धामा जनताको लागि सबैले राम्रो बन्न कोसिस गर्छन्, यो भएको कुरा हो। अब यिनीहरूको पछाडि लागेर नेपाली जनताहरू एकले अर्कोलाई सोसल मिडियाको मार्फतबाट गाली गलौज दुश्मनी गर्नुपर्ने आवश्यक के छ र, हैन? तर पनि त्यस्तो दुश्मनलाई देखे जस्तो गरेर नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले त्यो गाली गलौज गर्ने जुन प्रविधि छ त्यसलाई चाहिँ रोक्नुपर्छ। त्यो गलत हो। हामीले के बुझ्नुपर्छ भने नेपालमा यो संसदीय व्यवस्थामा कुनै पनि पार्टीले बहुमतको सरकार ल्याउन सक्दैन। जब सरकारले बहुमतको सरकार ल्याउन सक्दैन भने भोलि यिनीहरूको विकल्प भनेको चाहिँ गठबन्धन हो। अहिले हामीले एकले अर्कोलाई नराम्रो भन्दै हिँडेका छौँ, भोलि जनताहरू हामी त्यही लडिरहेका छौँ। भोलि यिनीहरू नेताहरू देश बनाउने बेला लडेर त हुँदैन। एकले अर्कोसँग गठबन्धन गरेरै देश बनाउने हुन्, यिनीहरू मिलिहाल्ने हुन् भने चाहिँ हामी जनता किन लड्ने आपसमा? त्यसैले गर्दा जसले जिते पनि हुनेवाला केही छैन। अनि चाहिँ नेपाली जनताले जो जोगी आए पनि कानै चिलेको भन्न छोड्ने छैनन्, हैन? त्यसैले गर्दा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले एक आपसमा यी राजनीतिको पछाडि लागेर मनमिटाव नराखौँ, रिस राग नराखौँ। सबभन्दा हामीले बुझ्नुपर्ने कुरो के छ भने चाहिँ हामीलाई चाहिने भनेको नेपाली शक्ति हो, नेपाली जनता हो। जुन दिन नेपाली जनता एक हुँदैन, यी पार्टीहरूका पछाडि लाग्न जुन दिन नेपालीहरू छोड्छन्, नेपालीहरू स्वतन्त्र हुन्छन् यी पार्टीबाट, यी धर्मको नामबाट, यी सबै चिजबाट नेपाली जनताहरू जब स्वतन्त्र भएर जब रोडमा उभिन्छन् आफ्नो हकित अधिकारको लागि, बल्ल नेपाली जनताले हकित अधिकार पाउँछन्। यी कसैले गर्देला भनेर हामीले जुन प्रकारको आश मानेर त्यसको पछाडि लागेका छौँ त्यो सबभन्दा ठुलो हाम्रो गल्ती हो। कसैले कसैको लागि गर्दैन हजुर, यो इतिहास छ। जबसम्म हक अधिकार भन्ने कुरा मागेर कसैले दिँदैनन् त्यसको लागि लड्नै पर्छ। लड्नको लागि एक हुनै पर्छ। नेपाली जनता एक नभएसम्म नेपालमा चाहिँ नेपालीहरूको समस्या समाधान हुन्छ भन्नु भनेको त्यो चाहिँ विश्वासको कुरा होइन, त्यो अविश्वासको कुरा हो, त्यो कल्पनाको कुरा हो। त्यसलाई हामी कहिले पनि त्यसलाई जबसम्म एक नभएसम्म सम्भव हुन्छ भनी सोच्छौँ भने हामीभन्दा नबुझेको अर्को कोही छँदै छैन भन्ने बुझौँ हामीले। हस् त, म जाँदा जाँदै तपाईँहरूको माझमा बस यही भन्न चाहन्छु कि हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू पिछडिएका, पिसिएका, दबिएका, थिचिएका, मिचिएका, अन्य अत्याचार शोषण दमनमा परेका, आफ्नै देशमा पनि सौतेलो व्यवहारमा परेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एक हुन जरुरी छ। हामी यो पार्टीको पछाडि नलागेर नेपाली जनताले नेपालको मेन मुक्तिको लागि, मेन समस्या हल गर्नुको लागि एक नभएसम्म देशमा शान्तिको सम्भावना छैन भन्दै म छुट्टिन्छु। हस्त नमस्कार।